फोल्डर को नेम हाल्न सकिन्छ जस्तै शिव इन्टर यसरी हाम्रो फोल्डर बन्छ यो फोल्डर भित्र हामीले फाइल कुनै सेभ गर्न छ भने डाइरेक्ट पनि सेभ गर्न सकिन्छ नभए कपी गरेर ल्याएर यहाँनिर पेस्ट पनि गर्न सकिन्छ है जस्तै यहाँनिर डाइरेक्ट सेभ गर्ने हो भने विन्डोज आर गर्ने सपोज मैले यहाँ वर्ड खोले विन वर्ड WIN WORD माइक्रोसफ्ट वर्ड खोल्छ ब्ल्याङ्कमा क्लिक गरिदिए यहाँ सपोज म डिफल्ट टेक्स्ट ल्याउँछु ऱ्यान गरेर इजक्वल टु ऱ्यान ब्रेकेट स्टार्ट ब्रेकेट क्लोज इन्टर सपोज यति हामीले टाइप गर्यो डकुमेन्ट होइन यति तयार पार्यो फाइलमा गएर के गर्ने अरे सेभ गर्ने ब्राउज त्यसपछि हामीले सेभ कहाँ गर्नुपर्ने हो डेस्कटपमा आइकन छ हाम्रो के अरे फोल्डर छ डेस्कटपमा जानु पऱ्यो सिओ भन्ने फोल्डर बनाएको छु मैले यसलाई ओपन गर्नु पऱ्यो फोल्डरको नेम दिनु पऱ्यो यहाँनिर के नाम हाल्ने हो जस्तै अफिस डकुमेन्ट भयो सेभ गरिदिएँ अब यसलाई मैले क्लोज गरेँ अब यहाँ हेर्नु अफिस डकुमेन्ट भन्ने यहाँ खुलिसकेको छ बनिसकेको छ फाइल यो फोल्डरको हामीले चाहियो भने आइकन पनि चेन्ज गर्न सक्छौँ यो फोल्डरमा राइट माउस क्लिक गरेर प्रोपर्टिजमा गएर यहाँ कस्टमाइजमा जाने अनि चेन्ज आइकन भन्ने छ अनि कस्तो आइकन राख्नु यसलाई यहाँनिर चुज गर्न सकिन्छ अब जस्तै म्युजिक हो भने म्युजिकसँग रिलेटेड आइकन चुज गर्दा हुन्छ भिडियो भने भिडियोको आइकन चुज गर्दा हुन्छ होइन ए प्रिन्ट गर्नुपर्ने हो भने प्रिन्टको आइकन चुज गर्दा हुन्छ जस्तै मैले यो ट्री चुज गरिदिएँ अहिले ओके गरिदिएँ अप्लाई ओके यदि यति गर्दा देखिएन भने यहाँ आइकन चेन्ज भएन छ भने राइट माउस क्लिक गरेर रिफ्रेस गर्नु अनि देखिन्छ है यदि देखिएन भने चाहिँ त्यसपछि योभित्र यो फोल्डर जुन छ नि यो आइकन हामीले मैले फोल्डरको आइकन चेन्ज गरिदिएको छु अहिले योभित्र अरू फाइल पनि हामीले कपी गरेर ल्याउन सक्छौँ जस्तै कम्प्युटरमा गएँ डी ड्राइभमा गएँ यहाँनिर थुप्रो फाइलहरू छ कुनै जस्तै विकास भन्ने एउटा मैले यो फाइल चुज गरेँ राइट माउस क्लिक गरेर कपी गरिदिएँ कन्ट्रोल सीले पनि कपी गर्न सकिन्छ कपी गरेपछि यसलाई मैले क्लोज गरिदिएँ अनि यो शिव भन्ने फोल्डरलाई मैले खोलेँ अनि राइट माउस क्लिक गरेँ पेस्ट गरिदिएँ त्यो यहाँ पनि आयो त्यहाँ पनि छ है मैले कपी गरेर ल्याएको यदि कट गरेर ल्याएको भए चाहिँ त्यहाँ हुँदैन थियो यहाँ हुन्थ्यो कपी गर्नलाई यसरी पनि गर्न सकिन्छ अर्को तरिका पेस्ट चाहिँ गर्नै पर्छ पेस्ट नगरिकन कपी गरेर चाहिँ त्यसलाई कट गर्यो भने अनि त्यता कट हुन्छ यता पेस्ट पनि हुन सक्छ यता पेस्ट चाहिँ गर्नै पर्छ तपाईँ कट गर्नुहोस् या कपी गर्नुहोस् तर पेस्ट गरेपछि मात्र आउँछ है कट भनेको मुभ हो कपी भनेको अब त्यसपछि पेस्ट नै नगरिकन कट गर्नु भएर अनि फेरि पेस्ट गर्न मिल्छ तान्न सकिन्छ त्यो चाहिँ म भन्न लाग्छु त्यो चाहिँ हेरौँ ल पहिला जस्तै यो अहिले मैले रिस्टोर गरेँ यहाँबाट त रिस्टोर हुन्छ नि सानो हुन्छ रिस्टोर डाउन भन्ने चाहिँ सानो हुन्छ जस्तै अर्को कुनै खोलेँ मैले फोल्डर एउटा या फाइल यो फाइललाई चाहिँ मैले जस्तै अनुराधा भन्ने छ नि यो अनुराधालाई ड्र्याग गरेर यो फाइललाई चाहिँ यसरी यहाँ गएर छोड्यो भने यसरी कपी पेस्ट यसरी पनि हुन्छ है यसरी पनि ड्र्याग गर्न मिल्छ यसरी तान्ने ड्र्याग गर्ने यहाँ गएर छोडिदिनु कपी पेस्ट भइहाल्छ तपाईँले राइट कपी गर्ने यहाँ गएर पेस्ट गर्नु पर्दैन ड्र्याग गर्यो भने सिधै कपी पेस्ट हुन्छ है यति चाहिँ याद दिनु याद गर्नु अर्को छ यसलाई चाहिँ आइ के अरे यसलाई टास्क बार भन्छ यो टास्क बारलाई चाहियो भने हामी हाइड गर्न सक्छौँ राइट माउस क्लिक गरेर प्रोपर्टिजमा गएर अटो हाइड द टास्क बार भन्ने चाहिँ यसमा अनचेक थियो टिक लगाइदिने अप्लाई गर्ने ओके गर्ने अब यहाँ मुनि हेर्न सक्नु चाहिँ माथि माउस लग्यो भने चाहिँ हाइड भइहाल्छ माउस फेरि मुनि लग्यो भने सो भइहाल्छ अटो हाइड हुन्छ क्या यो ठुलो स्क्रिन बनाएर काम गर्नु छ भने त्यतिखेर चाहिँ यसलाई हाइड गरेर काम गर्न सकिन्छ स्क्रिन अलिकति ठुलो देखिन्छ अब फेरि यसलाई राइट माउस क्लिक गरेँ यसको माथि यहाँनिर लक द टास्क बार भन्ने छ यसलाई मैले अनचेक गरिदिएँ अनचेक गरेपछि यसलाई चाहिँ यहाँबाट ड्र्याग गरेर माथि लग्यो भने चाहिँ यहाँ मुभ हुन्छ यो या यतापट्टि लेफ्टपट्टि पनि लान सकिन्छ यहाँबाट थिचेर तानेर राइट साइडपट्टि पनि लान सकिन्छ डाउनमा पनि लान सकिन्छ यसको साइज यहाँबाट यसरी तन्काउनु पनि मिल्छ इन्क्रिज गर्नु मिल्छ यसरी बुझ्नुभयो चाहियो भने यहाँनिर हामी फेरि साइज सानो गर्न सक्छौँ अब मुभ हो नहोस् या फेरि यसको साइज इन्क्रिज गर्न नमिलोस् भन्नको लागि चाहिँ हामी फेरि के गर्नु पऱ्यो यसमा राइट माउस क्लिक गरेर लक द टास्क बार गरिदिनु अब हाम्रो यो मुभ हुँदैन
हामी स्क्रिनसट पनि गर्न सक्छौँ यसलाई। जस्तै यसको मैले स्क्रिनसट लिन्छु, म प्रिन्ट स्क्रिन भन्ने किबोर्डमा हुन्छ बटन एउटा, प्रिन्ट स्क्रिन सबभन्दा माथिपट्टि हुन्छ प्रायः सो यो प्रिन्ट स्क्रिन बटन थिच्ने, अनि प्रिन्ट स्क्रिन बटन थिचेपछि चाहिँ यो चाहिँ कपी भयो क्या, यो स्क्रिन क्याप्चर गऱ्यो, क्याप्चर गरेर चाहिँ पेस्ट चाहिँ गर्नै पर्छ। पेस्ट कहाँ गर्ने, जस्तै वर्डमा पेस्ट गर्नु छ भने माइक्रोसफ्ट वर्डमा जानु पऱ्यो हामी, ब्ल्याङ्क डकुमेन्ट अनि कन्ट्रोल भी गर्ने पेस्ट हुन्छ, बुझ्नुभयो। चाहे भने यसलाई चाहिँ म पिक्चर बनाएर पनि सेभ गर्न सक्छु। यसको लागि चाहिँ पिक्चर बनाएर सेभ गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ विन्डोज आर गरेर यहाँनिर टाइप गर्नुपर्ने हुन्छ, रन आउँछ, यसमा टाइप गर्ने एमएस पेन्ट इन्टर अनि कन्ट्रोल भी गरिदिने अहिलेको कुरा पेस्ट भयो। अनि त्यसपछि यसलाई चाहिँ म फाइलमा गएर सेभ भन्ने छ, सेभमा जाने, यहाँबाट पिएनजीको ठाउँमा जेपिजी चुज गरिदिएँ मैले, त्यसपछि फाइलको नेम दिने हो यहाँनिर, जस्तै इमेज भनेर दिदिएँ मैले, अनि सेभ कहाँ सेभ गर्ने भन्ने कुरा लोकेसन यहाँ चुज गर्नुपर्ने हुन्छ। तत्काल चाहिँ म डेस्कटपमै सेभ गर्दैछु, सेभ। अब यसलाई मैले क्लोज गरिदिएँ, अब यहाँनिर हाम्रो इमेज बनेर सेभ भइसक्यो, इमेजमा सेभ भइसक्यो, प्रिभ्यू हुन्छ अब चाहिँ सिधै, बुझ्नुभयो। अर्को छ जस्तै यहाँ तपाईँले यति मात्र प्रिन्ट गर्नु छ अरे, विन्डोजमा क्लिक गरेँ मैले, यति मात्र प्रिन्ट गर्नु छ, पुरा फुल स्क्रिन प्रिन्ट गर्नु छैन, यति मात्र प्रिन्ट गर्नु छ भने अल थिचेर प्रिन्ट स्क्रिन थिच्ने, प्रिन्ट स्क्रिन। अब यसलाई पनि चाह्यो भने हामी पिक्चर बनाएर सेभ पनि गर्न सक्छौँ। तत्काल चाहिँ म विनवर्डमा लान्छु यसलाई, म कन्ट्रोल भीले पेस्ट, यति मात्र भयो क्याप्चर। अल्टर थिचेर प्रिन्ट स्क्रिन थिच्यो भने के हुन्छ अरे, यति राइट मस जति यतिलाई मात्र गर्नु छ भने के गर्नु पऱ्यो, अल्ट प्रिन्ट स्क्रिन थिच्नु पऱ्यो। तर विन्डोज 10 के हुन्छ भन्दा डाइरेक्ट सेभ हुन्छ, विन्डोज प्रिन्ट स्क्रिन थिच्यो भने विन्डोज 10, यो विन्डोज कति हो, विन्डोज 7 हो, विन्डोज 10 चाहिँ विन्डोज थिचेर प्रिन्ट स्क्रिन थिच्यो भने सिधै क्याप्चर भएर सेभ भएर बस्छ इमेजमै। यो चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि कम्प्युटरमा पिक्चरमा गएर बस्छ, यो डकुमेन्टको पिक्चरमा, कहाँ छ हो पिक्चर या स्क्रिनसट, पिक्चर भन्ने चाहिँ यहाँ स्क्रिनसट केही लेखा हुन्छ है, अनि त्योभित्र गएर हेर्न सकिन्छ, हाम्रो बसिसकेको हुन्छ। विन्डोज 10 चाहिँ त्यसरी हुन्छ, विन्डोज 7 चाहिँ यसरी गर्न मिल्छ। अनि अर्को कुरा छ, जस्तै कम्प्युटर खोलेँ मैले, यहाँनिर सर्च कम्प्युटर भन्ने छ नि, यसमा क्लिक गरेर तपाईँले कुनै पनि फाइल हामीले यहाँबाट सर्च गर्न सक्छौँ। जस्तै तपाईँलाई वर्डको फाइल मात्र सर्च गर्नुपर्ने छ, यहाँनिर डिओसी डिओसी डट डिओसी भनेर राख्ने, डट डिओसी, अब यसले वर्डको फाइल मात्र सर्च गर्छ, अरू फाइल सर्च गर्दैन। यो भनेकै एक्सटेन्सन फाइल नेम हो क्या, यो एक्सटेन्सन दिएर सेभ गर्ने डट डिओसी। अर्को भनेको डट एक्सएलएस, एक्सएलको फाइल मात्र सेभ हुन्छ, एक्सएलको फाइल मात्र सो हुन्छ होइन। अनि पावर पोइन्टको खोल्नु छ भने पिपिटी, पावर पोइन्टको मात्र फाइल सो हुन्छ। त्यसै गरी एसिसिडिबी भनेको एक्सेसको फाइल मात्र देखाउँछ। इमेज मात्र हेर्नु छ भने जेपिजी पिक्चर डट जेपिजी, जेपिजी पिक्चर मात्र देखाउँछ यहाँ है। अर्को त्यसै गरी पिएनजी डट पिएनजी, पिएनजी पिक्चर मात्र देखाउँछ, बुझ्नुभयो। यसरी सर्च गर्न सकिन्छ आफ्नो फाइललाई यहाँबाट है। यसलाई मैले क्लोज गरिदिएँ, यो कम्प्युटरमा डबल क्लिक गरेर हामी ओपन गर्न सक्छौँ होइन, यो सर्टकट तरिका पनि छ यसलाई कम्प्युटरको यो ओपन गर्नलाई। विन्डोज ई थिच्यो भने के अरे, विन्डोज ई थिच्यो भने चाहिँ कम्प्युटर हाम्रो ओपन हुन्छ। कम्प्युटर या दिस पिसी के लेखेको हुन्छ, लेटेस्टमा चाहिँ अब 10 चाहिँ सायद दिस पिसी होइन लेखेको हुन्छ, यसमा चाहिँ माई कम्प्युटर लेखा हुन्छ, कुनैमा कम्प्युटर मात्र लेखा हुन्छ। यसलाई चाहिँ खोल्नु छ भने के थिच्ने अरे, विन्डोज ई कम्प्युटर खोल्छ, क्लोज गर्ने भयो। यतिसम्म पहिला गरौँ न।